सोच्नु भएको थियो कसरी हात उठाउन सक्नुहुन्छ प्लिज एकचोटि। सी एकदम गाह्रो हो भन्ने कक्कालाई थियो एकचोटि, एकदम म धेरै टाइम दिन्न, सबैजनालाई पो गाह्रो छ भन्ने लागेको छ त है, आधालाई लागेको जस्तो देख्यौँ मैले त। ए वास्तवमै गाह्रो होइन क्या, यो नबुझेर गाह्रो भएको, हाम्रो बुझाइले गाह्रो छ। हेर्नु न अलिकति जोडे, गाह्रोको डाटा जोड्छु र गाह्रो नभएको कुरा बताउँछु। नेपालमा मलाई लाग्छ 2030 सालदेखि 25-30 सालदेखि चाहिँ सिएहरूको चाहिँ जरुरत पर्छ भनेर एउटा महसुस गर्न थालियो। र तत्कालीन अवस्थामा राजा महेन्द्रले इन्डिया भ्रमणमा गएको बेलामा मलाई लाग्छ एक्सपायर भइसक्नुभयो, समथिङ स्वामी सिएलाई चाहिँ इन्डियाबाट यहाँ नेपालमा बस्ने अनुमति दिएर ल्याउनु भएको थियो। त्यसपछि बिस्तारो सिएको पढाइहरू सुरु हुन थाल्यो। तर 2025-30 देखि आज 2079 सालमा आइपुग्दासम्म नेपालमा लगभग आजको दिनमा लगभग हामी टोटल सिए मेम्बरहरू 4000 जना छौँ। आइक्यानको मेम्बर कम होला हौ, इन्डियाबाट पास आउट हुने र नेपालमा पास भएकोहरू गर्दाखेरि 4000 जना छौँ। यसरी हेर्दा त साँच्चै सिए गाह्रो देखिन्छ, तर यो भ्रमले गर्दा हो। किन भन्दाखेरि सिए गाह्रो छ भनेर पढ्ने नजाने, अनि पढ्न गएपछि नि के हुन्छ त भन्दाखेरि यो के हो भने एकचोटि ट्राई गरौँ न त भन्ने हिसाबमा पढ्न जाने, अनि त्यो पहिल्यै मान्छे डराइसकेपछि के हुन्छ, उसले त पढ्नै सक्दैन नि। त्यो एउटा कारण हो, एउटा यो सिएको भ्रम यति गाह्रो छैन। अर्को भ्रम भनेको विराटनगर सम्बन्धी भ्रम छ, बाबु सिए पनि विराटनगरमा पढाइ हुन्छ र भन्ने छ क्या। हुन्छ, हाम्रो भाइ विद्यार्थी यहीँ हुनुहुन्छ, युवराज भाइ यहीँबाट पास आउट भएको, अब आउने रिजल्टमा अरू 2-3 जना भाइ बहिनीहरू सिए बन्दै हुनुहुन्छ भन्नुको मतलब गाह्रो भएको विराटनगरमा असम्भव त रहेन रहेछ त। त्यस कारण यो दुईवटा भ्रम मलाई लाग्छ यहाँहरूकोमा पनि थियो होला, यो हटाउनु होला। र अर्को कुरा, सिए चाहिँ महँगो हो त भन्ने विषयमा है कुरा उठिसकेको छ। मलाई लाग्छ सब दुनियाँको सबभन्दा सस्तो कोर्स भनेको सिए हो, आफ्नो टोटल कस्ट नै भन्दा पनि अर्निङ हाई हुन्छ। किन हल्ला भयो भाइ बहिनीहरू पछाडि के भयो? ओके, अर्निङ हाई हुन्छ, त्यस कारणले गर्दा के छ त कस्ट भन्दा पनि मेरो त रिटर्न पो आउने रहेछ, सरप्लस हुन्छ ओभरअल हेऱ्यो भने। अब यहाँ डेरामा बसेको भात खाएको खाजा खाएको जोडेर हुन्छ त, त्यो त घरमा बसे पनि भात खाइन्छ खाजा खाइन्छ नि त, होइन? सिए पढे चाहिँ अलिकति कस्टिङको नजरले हेर्नुपर्छ क्या, ठिक छ? त्यस कारणले सिए गाह्रो छैन र सिए विराटनगरबाटै सम्भव छ। दुइटा कुरा मैले क्लियर गराएँ। अब आउँछु मेरो अलिकति ब्याकग्राउन्डको बारेमा। सामान्य एउटा सरकारी स्कुलबाट मैले 13 थुमको बसन्तपुरबाट सामान्य एउटा सरकारी स्कुलबाट एसएलसी सकेर विराटनगरमा आएर प्लस टू सकेर ब्याचलर सकेर सरकारी जागिर खाएपछि यसो दिमागमा आयो होइन सिए पढ्नुपर्ने रहेछ भनेर कतै कतैबाट जाने हो। अर्को एउटा बताउँ, 2061 सालको कुरा हो, आदरणीय अश्विन सर यहीँ हुनुहुन्छ, उहाँलाई देखेर चाहिँ म वास्तवमा उहाँ एक दुईवटा सिए सम्बन्धी यस्तै सेमिनार भएको थियो, उहाँ जाँदाखेरि चाहिँ हामीमा चाहिँ सिएको रूपमा अश्विन सर आउनुभएको थियो 2061 साल जस्तो लाग्छ मलाई, यहीँ नजिकै पेसिफिक होटलमा जो आइक्यानको अफिसभन्दा उतापट्टि। उहाँलाई देखिसकेपछि लाग्यो ओहो, एकदम यङ मान्छे सिए भएर आउनु भएको छ, उहाँ पनि म जस्तै पाहाडमै जन्मे हुर्केको मान्छे इलाम। मैले सोचेँ एउटा पाहाडमा बसेको मान्छे सिए भएर आइसकेको छ, म पनि त पाहाडमा बसेँ भन्नेमा नसक्ने, त मलाई पनि भ्रम थियो क्या, पाहाडमा बसेको मान्छे त्यहाँमाथि भएन सरकारी स्कुल पढेको मान्छे त सिए हुन कहाँ सकिन्छ भन्ने थियो। मलाई देखेपछि ममा पनि आत्मबल बढ्यो, मैले सरकारी जागिर हापेर सिए पढ्न गएको, राष्ट्रिय अनुसन्धानको असही थिएँ म द्वन्द्वकालमा। अब त्यतिखेर भयो भन्ने थिएन, अहिले त भन्नु मिल्छ, त्यतिखेर भयो त कहाँ कसले किडन्याप गरिसक्थ्यो मलाई, ठिक छ? र यहाँनिर विराटनगरमा त्यतिखेर बेस बनिसकेको थिएन, काठमाडौँमा अलिअलि के हो तपाईँहरूको जस्तै ममा पनि भ्रम थियो, म पनि दिल्ली गएर पढेर आएको हो। तर अहिले यहाँ के बुझ्यो भन्दाखेरि यहाँ अहिले देखिसक्नुभयो आज त्यो जमाना छैन, आजभन्दा 15 वर्ष अगाडि र आज धेरै परिवर्तन भइसकेको छ, यहाँ सबै कुरा एभाइलेबल छ। हिजो आर्टिकलसिप गर्नुपर्दाखेरि विराटनगरमा सिए फर्मै थिएन, विराटनगरको सिए भनेको ए बन्सलेन एसोसिएट्स उहाँ मात्र हुनुहुन्थ्यो। आज हामी 10-12 जना प्र्याक्टिसमा छौँ, 30-40 जना जबमा छौँ। अब अर्को जोड्न चाहे सबैले घर परिवारले डक्टर पढ बाबु इन्जिनियर पढ बाबु भन्छन् अरूलाई, तपाईँ त म्यानेजमेन्टकै हुनुहुन्छ मेरो विचारमा, भनेपछि त ब्याङ्किङ इन्सुरेन्सतिर करियर सोच्नु भएको होला या बिजनेस सोच्नु भएको होला या अरू केही होला। तर सिए कस्तो भयो त भन्दाखेरि सबभन्दा लो इन्भेस्टमेन्ट अघि भनिहाले हाई रिटर्न इन द सेन्स, आज रिसेन्टली क्वालिफाइड सिए पनि कोही छ र जब गर्न चाहन्छ भने 80,000 रुपियाँ महिना मिनिमम म जागिर लाउन आज तयार छु, कोही छ भने 80,000 रुपियाँ मन्थली मिनिमम तलब भन्दैछु, क्यापासिटी छ भने त्योभन्दा बेसी लिन गाह्रो छैन।
पर्सनल लिंक में तो भन्दा बेसी में लाउन सकिन्छ कसैको क्यापेसिटी छ तर मिनिमम तलब में यो म जोड्दै छु है मतलब तो के बुझ्यो भन्दा खेरि एउटा डाक्टर बनिसक्यो भने आज 10-20,000 रुपैयाँमा पनि काम गर्नुपर्ने अवस्था छ एमबीबीएस सकेर आज एमडी नगरीकन डीएम नगरीकन डाक्टरको भ्यालु पनि छैन तर सीए में त्यो अवस्था छैन अब जोडे पहिला के थियो या त सीए थियो या त जीरो थियो अब त्यो कन्सेप्ट पनि चेन्ज भइसकेको छ साइन गर्नको लागि आज तपाईको सिग्नेचरै चनक लाइदे सीए हुनै पर्यो तर क्याप टू पनि पास भइसकेको छ भने आज सिनियर लेभलको अकाउन्टेन्टको रूपमा इजिली उसले राम्रो जब पाउँछ म आफै नै अस्ति मेरो के रे भन्छ एउटा भ्याकेन्सी हालेको छु कि म कहाँ 2 महिना तालिम गर्नुहोस् त्यसपछि मिनिमम 20,000 रुपियाँ सामान्य यो ब्याचलर प्लस टूलाई टार्गेट गरेर भनेको मिनिमम वेज 20,000 रुपियाँमा कहीँ पनि मैले प्लेसमेन्ट गराइदिन्छु क्यापेसिटी छ भने 30,000-40,000 लानु सापत छैन भन्नुको मतलब अब सीए भइएन भने पनि पहिलो कुरा त थालेपछि नहुने भन्ने त कुरै छैन तर सीए भइएन भने पनि के छ त हिजोको जस्तो त्यो कन्सेप्ट छैन त्यस कारणले काहीँ न काहीँ रोजगारी पक्कै पाइन्छ अब अर्को विषय जोड्नु पर्दाखेरि आजको नेपालमा अलिकति चम्किएको सेक्टर भनेको मलाई लाग्छ ब्याङ्किङ र इन्सुरेन्स नै हो ब्याङ्किङमा आज हेऱ्यो भने टप टप अघि भेषराज सर भन्दै हुन्थ्यो उहाँकै विद्यार्थी कोही डेप्युटी सिइओ हुनुहुन्छ तर सिइओ लेभलमा हेर्ने हो भने प्राय जसो के छ त सिएहरू नै देख्नुहुन्छ र उहाँहरूको तलब के कति छ मैले भन्नै पर्दैन पब्लिक लिमिटेड कम्पनी हो गुगलमा जाने ब्यालेन्स सिट डाउनलोड गर्ने उसको वेबसाइटमा गएर त्यहाँनिर हेर्नु होला सिइओको रेमुनेसन देख्नुहुन्छ मलाई लाग्छ लोएस्ट के भन्छ स्यालेरी हुने सिइओहरूको पनि 1-1.5 करोड भन्दा मिनिमम तलब छैन तर त्यो लेभलमा हामी पास हुने बित्तिकै पुग्छौँ भन्ने होइन त्यसको लागि त लाग्छ 8-10 वर्ष तर के छ त हाई रिटर्न छ ठिक छ अब यति भनिसकेपछि मैले 3-4 कुरा क्लियर गराएँ अब कोर्सको बारेमा पढ्ने तरिकाको बारेमा अघि आइसकेको छ मैले चाहिँ अरू एकाडेमिक कोर्सको जस्तो तरिकाले पढ्यो भने चाहिँ गाह्रो छ एभरेज स्टुडेन्टले सिए पास गर्छ अलिकति म ब्रिलियन्ट छु म त 1 रात पढेर 2 रात पढेर रुटिन आएपछि पढेर पास गर्छु भन्यो भने पास हुन गाह्रो छ डेली उसले चाहिँ एउटा रुटिन बनाएर पढ्यो भने पास गरिहाल्छ र अर्को सिएको प्लस पोइन्ट के छ भन्दाखेरि एक्जामको डेट र रिजल्टको डेट पहिल्यै डिक्लेयर छ मलाई लाग्छ यो भूकम्पको बेलामा एकचोटि गडबड भएको थियो र अर्को कोभिडको बेलामा गडबड भएको थियो त्योदेखि यता त सिएको रिजल्टमा एक्जाममा अहिलेसम्म गडबड भएको छैन तसर्थ सिए त्यो थाहा नपाएर मान्छेमा एउटा हाउकुजी भएर गाह्रो भएको हो सिए वास्तवमै गाह्रो छैन मैले धेरै टाइम लिन आदरणीय अश्विन सर पनि हुनुहुन्छ मोहन सर पनि हुनुहुन्छ अब मैले एउटा विषय यहाँ आज जोड्न चाहेँ मैले कस्तो छ भन्दा धेरै विद्यार्थीहरूको सिए बन्ने सपना हुन्छ तर कतिलाई फाइनेन्सियली केही प्रब्लम परेको हुनसक्छ पढ्ने त पढ्ने कसरी पढ्ने घरले अफोर्ड गर्न सक्दैन फ्यामिलीले भन्ने लागेको हुनसक्छ म पनि एउटा ग्रामीण परिवेशबाट आएको विद्यार्थी भएको नाताले हिजो आएको नाताले आज खुसी साथ एउटा कुरा यहाँहरूमा घोषणा गर्न गइरहेको छु कोही यो भिडमध्येबाट फाइनेन्सियली साँच्चीकै गाह्रो भएर सिए पढ्न असमर्थ छु भन्ने लाग्छ कसैलाई भने म एकजना विद्यार्थीलाई मेरो फर्मको तर्फबाट म सिए आइक्यानमा बुझाउनु पर्ने फीहरू लगायत अन्य आइक्यानको फी र मेनल्यान्डको फी पनि हाम्रो एमसिएको फीलाई पनि म स्पोन्सरसिप गर्न चाहन्छु आदरणीय सरज मार्फत म यो जानकारी गराउन चाहन्छु त्यो आदरणीय एमसिएको तर्फबाट आदरणीय मोहन सर किन्जल सर लगायत टिमले कोही साँच्चीकै असमर्थ भएको भन्ने कुरा उहाँहरूले रिकमेन्ड गरिदिनु पर्यो त्यसको आधारमा म गर्न सक्छु किन म पर्सनली ठिक छ यति भन्दै यहाँहरू भाइ बहिनीहरूलाई सोचेर डिसिजन गर्नु होला यसमा आत्तिनुपर्ने कुरा केही पनि छैन र वास्तवमै सिए गाह्रो छैन यति भन्दै म बिदा भएँ धन्यवाद